यो नेपाली रेडियो आजको नेपाली बसमा म ऋषि धमालाको साथमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टाई हुनुहुन्छ। डाक्टर साहब हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। हस् धन्यवाद। नेपालको परराष्ट्र नीति कता छ, कहाँ जाँदैछ, कोसँग सम्बन्धित छ, कुन राष्ट्रसँग निकट भएर परराष्ट्र नीति बनेको छ? ऋषिजी, नेपालको परराष्ट्र नीति अहिले अत्यन्त सही बाटोमा अगाडि बढिरहेको छ। कुनै राष्ट्रसित विशेष नजिक हुने त हाम्रो नीति नै छैन। हामी सबै राष्ट्रहरूसित मैत्रीपूर्ण सम्बन्ध राख्ने, कसैसित पनि शत्रुतापूर्ण सम्बन्ध नराख्ने यस्तो नीति लिएर हामी अगाडि बढिरहेका छौँ। र अहिले नै हो नेपालको इतिहासमा सबैभन्दा सन्तुलित हिसाबले सबै छिमेकीहरू लगायत अन्य मित्र राष्ट्रहरूसित सही सम्बन्ध कायम गरेर अगाडि बढ्न सकेको एउटा अवस्था लामो समयपछिको हामीले प्राप्त गरेका छौँ। र यो प्राप्त गरेको अवस्थालाई अरू सबैसँग विश्वासको आधारमा कतैपट्टि पनि नधर्किकन आफ्नो राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर अगाडि बढ्नुपर्ने र बढ्ने नीति नै वर्तमान सरकार प्रधानमन्त्री जो लिइरहेको नीति हो र यही नीति अनुसार अगाडि बढिरहेको। तर तपाईँलाई थाहा छ, हिजो प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ चिनिया सहयोग अतुलनीय छ भनेर स्पष्ट रूपमा उहाँले बताउनु भएको छ। र नेपाल चिन सम्बन्धको कुरा गर्दाखेरि विश्वकै दुर्लभ र अनुपम छ भनेर भन्नुभएको छ नि। अनि त्यो त स्वाभाविक हो। तपाईँलाई जुन कार्यक्रममा उहाँ जानुभयो, नेपाल चिनको सहयोगमा काठमाडौँमा रिङ रोडको उद्घाटन गर्ने क्रममा बोलेको कुरा तपाईँले भन्नुभएको होला। उहाँले त्यहाँ हाम्रो सब दुवै छिमेकीसित राम्रो सम्बन्ध रहिआएको छ, हामी आर्थिक विकासको बाटोमा अगाडि बढ्न चाहेका छौँ, नजिकको छिमेकी र सानो ठुलो देश भइकन पनि हाम्रा बिचमा विवादरहित सम्बन्ध छ चिनका सन्दर्भमा, त्यसो हुनाले यो सम्बन्ध उदाहरणीय सम्बन्ध छ भनेर भन्नुभयो। त्यो सम्बन्ध त्यो राम्रो छ चिनसँग भन्नुको अर्थ अरूसित नराम्रो छ भन्ने, तर उहाँले भन्नुभएको छ चिनसँग विवादरहितको सम्बन्ध छ, विश्वमै नभएको सम्बन्ध छ चिनसँग भनेर उहाँले जस्टिफाई गर्नुभएको छ। चिनसँग राम्रो सम्बन्ध छ भनेको अर्थ अरूसँग नराम्रो छ भन्नेमा लगाउनु हुँदैन ऋषिजी। यो मामलामा हामीले द्विपक्षीय अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा कुरा गरिरहँदा, हामीले अन्तर्राष्ट्रिय कुटनीतिका विषयमा, हाम्रो विदेश नीतिका बारेमा कुरा गरिरहँदाखेरि के बुझ्नुपर्छ भने, विदेश नीति सम्बन्धी कुटनीति सम्बन्धी केही भाषाहरू हुन्छन्, ती भाषाहरूलाई हामीले देशभित्रको राजनीतिसित जस्तो एकदमै यताको भन्या यस्तो अर्थ हो भन्ने ढङ्गबाट लगाउँदै गयौँ भने मुलुकले राम्रो गर्न सक्दैन। लिनुपर्ने फाइदाहरू, मुलुकका हितमा लिनुपर्ने फाइदाहरू पनि लिन सकिन्न। उहाँले चिनको सन्दर्भको, नेपाल चिनको सन्दर्भमा आयोजित कार्यक्रममा गएर नेपाल चिन सम्बन्ध राम्रो छ भन्नुको अर्थ नेपाल र अरू मुलुकसित नराम्रो छ भन्ने भनौँ भन्ने अर्थ लगाउन थालियो भने त यो त गलत हुन्छ। होइन राजन भट्टाईजी, मेरो भनाइ के भन्दाखेरि, सामाजिक विकासमा, आर्थिक विकासमा, प्रगतिमा चिनको सहयोग अरू राष्ट्रसँग बाँध्न मिल्दैन भन्नुभएको छ उहाँले। होइन, अरू राष्ट्रसित भन्नुभएको होइन, तपाईँ त्यसलाई बढाइदिनुभयो फेरि, त्यस्तो होइन। संसारमै उदाहरणीय छ, संसारमै अतुलनीय छ भन्नुको अर्थ अर्को राष्ट्रसित पनि हाम्रो अरू विषयहरूमा त्यस्तै खालका विषयहरूमा अतुलनीय हुनसक्छ, त्योभन्दा राम्रो पनि हुनसक्छ भन्ने अर्थ पनि त लाग्छ नि। डिप्लोमेसीमा तपाईँ र म भेट भइरहेका छौँ, तपाईँ र म कुराकानी गरिरहेका छौँ, ऋषिजी त क्या खराब मान्छे भनेर भन्छु त मैले, तपाईँसित भेट भइरहँदा त मैले ऋषिजी मेरो सम्बन्ध राम्रो छ नै भनिरहेको हुन्छु नि। त्यसो हुनाले यसलाई अर्को हिसाबले लानु हुँदैन। कार्यक्रम कहाँ हो, सन्दर्भ कहाँ हो, सडक हस्तान्तरण समारोहमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ हो। त्यसो हुनाले सन्दर्भलाई संसारै राख्नुपर्छ, त्यसलाई सन्दर्भमै राखौँ। होइन, यसमा धेरै विवाद गर्नुपर्ने केही बोल्नु भएको छैन। प्रधानमन्त्री अत्यन्त राम्रो बोल्नु भएको छ, यति बेला हामी विकास समृद्धिको बाटोमा अगाडि बढ्न चाहेका छौँ, त्यसमा हाम्रो छिमेकीले हामीलाई सहयोग गरिरहनु भएको छ, सम्बन्ध हाम्रो असाध्यै राम्रो छ र हाम्रो अरू छिमे अरू अर्को छिमेकी लगायत अन्य मित्र राष्ट्रहरूसित पनि हाम्रो सम्बन्ध राम्रो छ, सन्तुलित छ। र यो सन्तुलित सम्बन्ध र यो राम्रो सम्बन्ध अहिलेको अवस्थामा हामीले जुन प्राप्त गरेका छौँ, हाम्रो सबैसित मैत्रीपूर्ण सम्बन्ध राख्ने र कसैसित पनि शत्रुतापूर्ण भावना नराखिकन आफ्नो राष्ट्र हितमा अगाडि जाने जुन नीति हामीले बोकेका छौँ, यो नीति नै सही छ भन्ने कुरा उहाँले राख्नु भएको छ। मलाई लाग्छ आजको सन्दर्भमा योभन्दा राम्रो नीति, योभन्दा सही नीति मुलुकको लागि, राष्ट्रको लागि अर्को छैन भन्ने लाग्छ ऋषि। तर डाक्टर राजन भट्टाई, अब नेपाल अमेरिका सम्बन्ध चिसोपनमा परिणत हुन लागेको होइन, त्यो हुनुपर्ने कारण पनि छैन। तर तपाईँकै पार्टीका अध्यक्ष प्रचण्डले भेनेजुएलाको पक्षमा आफूलाई उभ्याउनु भयो नि त, अमेरिकाको विपक्षमा। होइन, यस्तो हुन्छ, तपाईँलाई म के भनौँ भने, पार्टीले लिने नीति भेनेजुएलाको पक्षमा उहाँले उभ्याइरहँदाखेरि नेपाल अमेरिका सम्बन्धमा केही समस्या आउँदैन?
आउनुहुँदैन आउँदैन नेपाल. तपाईँलाई के हुन्छ भने कतिपय कुरामा पार्टी र सरकारका बिचमा पार्टीका आफ्नै केही सीमितता हुन्छन्, दायराहरू हुन्छन्, उसले त्यस हिसाबले अहिले गर्छ. कतिपय कुराहरूमा सरकारका आफ्नो दायराहरू हुन्छन्, सीमितताहरू हुन्छन्, त्यसका आधारमा अहिले दिने गर्छ. नेपाल कम्युनिस्ट पार्टीले के भन्छ भने हाम्रो अहिलेको कार्यक्रम मार्गदर्शक सिद्धान्त चाहिँ जनताको जनवाद भन्छ. सरकारले त त्यो भन्दैन. आखिर सरकार त नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार हो नि, तर सरकारले त्यो भन्न मिल्दैन पनि, भन्दैन पनि. उसले के भन्छ भने हामी वर्तमान संविधान, वर्तमान कानुन, वर्तमान मतलब अन्तर्राष्ट्रिय जुन स्थापित मान्यता छन्, मूल्य छन्, तिनका आधारमा टेकेर अगाडि जाने हो भन्छ सरकारले. त्यसो भन्दा पार्टीले भनेको कतिपय कुरा र पार्टीका कतिपय सीमाका कुराहरू र सरकारका सीमाका कुराहरूमा केही फरक हुन्छ ऋषिजी. यो विगतमा पनि हुने गरेको हो, अहिले पनि हुन्छ र भविष्यमा पनि त्यस्ता कुराहरूले कतिपय त्यसमा रहन्छन्. यसलाई अर्को हिसाबले त्यस्तो बुझ्नु जरुरी छैन. एक दोस्रो म के भन्न चाहन्छु भने हामीले हाम्रो सम्बन्ध अहिले अन्तर्राष्ट्रिय रूपमा म तपाईँलाई अलिकति बताउन पनि चाहन्छु विषय, किनभने हामीले अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धलाई अहिले राम्रोसित बुझेनौँ र विश्लेषण गरेनौँ भने हामी समस्यामा पर्न सक्छौँ. हिजो शीतयुद्धको अन्त्य पछाडि जुन खालको एउटा विश्व व्यवस्था स्थापित भएको थियो, भूमण्डलीकरण भन्नुहोस् या ग्लोबलाइजेसनको युग भन्नुहोस् या अन्तर्निर्भरताको युग, त्यो अन्तर्निर्भरताको युगमा द्विपक्षीय सम्बन्धहरू, बहुपक्षीय सङ्गठनहरू थुप्रै विस्तारित भए, तिनीहरूको प्रभाव संसारभर फैलियो. अहिले पछिल्लो कालमा खास गरी अमेरिकामा ट्रम्प जुन डोनाल्ड ट्रम्प जुन नाराका साथ सत्तामा आए, उनी आइसकेपछि र उनले जुन विषयलाई अगाडि सारे त्यो विषयलाई कार्यान्वयनमा लाने क्रममा विगत करिब 25-26 वर्षको मतलब चाहिँ जुन एउटा अनुभव विश्वले बोकिरहेको थियो त्यसको भन्दा पृथक खालको स्थितितर्फ जान खोजेको आभास भएको छ. उनले खास गरी अमेरिका फर्स्ट भनेर कतिपय आफ्नो संरक्षणका नीतिहरू अगाडि सारेर अनि अन्तर्राष्ट्रिय व्यापार, द्विपक्षीय व्यापारमा रहिरहेका कतिपय प्रावधानहरूलाई तोडेर उनी अगाडि जान खोजिरहेका छन्. त्यो कुराले कता कता हिजो स्थापित, मैले भनेको 20-25 वर्षदेखि स्थापित अन्तर्राष्ट्रिय सिस्टममा प्रणालीमा केही फरकपन आउन खोजेको हो कि जस्तो देखा पर्यो. त्यसमा नेपाल अमेरिका सम्बन्धमा केही फरकपनहरू आउन सक्ने सम्भावना बढी होइन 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 नीति परिवर्तन हुन सक्छ. मलाई अलिकति व्याख्या गर्न दिनुहोस्, किनभने हामीले यस्तो विषय त अलिकति सुनेरै मात्रै प्रतिक्रिया जनाउनुपर्छ ऋषिजी. त्यस्तो होइन, मैले भन्नु खोजेको के भने त्यो खालको फरक नेपाल सम्बन्धसित मैले जोड्या होइन, मैले विश्व व्यवस्थासित जोड्न खोजेको छु. विश्व व्यवस्थामा त्यो खालको कुराले चिन र अमेरिकाका बिचमा व्यापारको समस्या, कतिपय युरोपियन मुलुक र अमेरिकाकै बिचमा व्यापारको समस्या, लगानीका समस्याहरू, हिजो मतलब चाहिँ गठन भएका कतिपय सङ्गठनहरू आज सन्दर्भहीन बन्दै गइरहेको अवस्था, अन्तर्राष्ट्रिय रूपमा व्यापारका लागि गठन भएका सङ्गठन, चाहे तपाईँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको प्रभावकारिताको कुरोमा अहिले प्रश्न उठ्ने कामहरू भएको छ. यो टिपिपी भन्दा पहिला के अरे बराक ओबामा हुँदाखेरि ल्याएको अमेरिकाकै नेतृत्वमा ल्याइएको नीति ट्रान्स पेसिफिक प्याक्ट भनेको कुरालाई टुनाल्डसम्म आउने बित्तिकै त्यसलाई खारेज गरिदिए. नाफ्टा भनेर पहिला बिल क्लिन्टनको पालामा नर्थ एटलान्टिक ट्रिटी के अरे फ्री ट्रेड जुन थियो त्यो फ्री ट्रेड एग्रिमेन्टलाई पनि मतलब चाहिँ परिवर्तन गरे डोनाल्ड ट्रम्प आइसकेपछि. यसले के देखिरहेको छ भनेर भन्दाखेरि विश्व व्यवस्थामा हिजो स्थापित मान्यताहरू क्रमिक रूपमा परिवर्तन हुन खोजेका छन्. त्यो परिवर्तन हुन खोजेको अवस्थामा त्यसले हरेक मुलुकले हिजो लिइरहेका नीतिमा मतलब चाहिँ विवाद निम्त्याउँछ, त्यसले चाहिँ फरक पनि निम्त्याउँछ. त्यो फरक पनि निम्त्याउने क्रममा नेपालमा पनि त्यसको कहीँ न कहीँ प्रभाव मान्छेले होइन यो त यस्तो होइन यस्तो हो भन्ने कुरा आउन सक्छ. तर हामी तर आइसकेको छ नि भेनेजुएलाको संकटको बारेमा नेपालले जसरी बोल्यो आफ्नो दृष्टिकोण राख्यो, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले आफ्नो दृष्टिकोण राखिसकेपछि कुन राष्ट्र कसको पक्ष भनेर बहसुरु भएको छ, तपाईँलाई थाहा छ. होइन, अस्ति प्रधानमन्त्रीज्यूले जे एयरपोर्टमा आएर भन्नुभएको छ कतिपय कुरामा अहिले मैले यो बुझ्दै गरेको छु, यस विषयमा म अहिले हतारिएर बोल्ने पक्षमा छैन भनेर उहाँले जे भन्नुभएको छ अहिलेसम्म हाम्रो त्यही नै हो. नयाँ कुरा नआउन्जेली अर्को ढङ्गले त्यसलाई व्याख्या गर्छ. त्यसमा तपाईँहरू कसको पक्षमा, क्या अमेरिकाको पक्षमा कि भेनेजुएलाको पक्षमा? होइन होइन, आज बताउनुहोस् नेपाली जनतालाई. हामीले के बुझ्नुपर्छ भने हामीले आफूलाई अनावश्यक ढङ्गले किताकालमा उभ्याउनु जरुरी छैन. हामी मुलुकको हिसाबले पनि, हाम्रो प्रभावको हिसाबले पनि, हाम्रो भूमिकाका हिसाबले पनि, र आज हामीले हाम्रो मुलुकलाई अगाडि लिएर जानुपर्ने हाम्रो दायित्वका हिसाबले पनि, हामीले परम्परागत रूपमा हाम्रा कतिपय स्थापित मूल्य मान्यता, हामीले अप्नाइ आएको व्यवहारका कारणले पनि, हामीहरूको कतिपय बेलामा तपाईँले भने जस्तो ब्ल्याक एन्ड व्हाइट देशभित्र जस्तो ल अब कसलाई भोट होइन, फलानु सूर्यमा कि रुखमा कि,
अथवा हँसी असौलामा कि अर्को मत गाईमा कि भने जस्तो गरी तर कम्युनिस्ट पार्टीको शक्तिशाली अध्यक्षले बोलिसकेपछि त्यही लाइन होइन सरकारको अब केपी शर्मा ओली र प्रचण्डको बिचमा त मनमुटाव हुँदैन होला नि अमेरिकालाई सहयोग गर्ने कि भेनेजुएलालाई सहयोग गर्ने भन्ने बारेमा के हुन्छ समर्थन हामी त्यसो पनि नगरौँ सरकारको विषय मैले अहिले तपाईँलाई पार्टी र सरकारका नीतिहरूका बारेमा केही कुरा भनिसकेका छु म त्यसमा धेरै व्याख्या गर्न चाहन्न तपाईँसित समय पनि कम होला होइन त्यसो भएको हुनाले यसलाई त्यस हिसाबले नलैजाउँ यो कुरा के हो भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा आइरहेका यस किसिमका विषयहरू र कतिपय इस्युहरूमा हरेक इस्युमा नेपाल जस्तो मुलुकले पोजिसन लिनुपर्छ नेपाल भनेको चाहिँ फलानै ठाउँमा यस्तो भएर उभिनुपर्छ यस्तो हुनुपर्छ भन्ने कोणबाट मात्रै गइयो भने पनि हामी समस्यामा पर्न मतलब चाहिँ गर्छौँ र विगतमा पनि त्यो भएको छैन हामीले हाम्रा मुलुकको हित हाम्रो मुलुकको जनताको हित र यो मुलुकलाई दीर्घकालीन रूपले अगाडि बढाएर लिएर जाने कुरामा चाहिँ हामी चाया बाया हुन सक्दैनौँ र हुनुहुँदैन बाँकी अरू कुरामा कहिलेकाहीँ मतलब चाहिँ जोड कोड यताउतिका कुराहरू त्यही भयो भने मात्रै हुन्छ भन्ने हिसाबबाट बुझिनु हुँदैन त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नीति एउटा छ सरकारको अर्को नीति छ भनेर भन्न खोज्नु होइन होइन त्यस्तो पनि त्यसरी नदिनु न त मैले सरकार मैले अघि तपाईँलाई पार्टी र सरकार भनेको फरक चिज हुन् भनेर तपाईँलाई बताएँ नि मैले तर मल्टिपार्टी सिस्टममा त पार्टीले निर्देशन गर्छ नि सरकारलाई त तपाईँलाई थाहा छ तपाईँ त बुझेको मान्छे हो नि कति कतिपय मामलामा सरकारका सीमा र पार्टीका सीमाका बिचमा केही फरक हुन्छ त्यो संसारभरको अभ्यास हो हाम्रो पनि त्यो अभ्यास हो तपाईँलाई म भनौँ एक दलीय व्यवस्था भएका ठाउँमा त त्यो अभ्यास गरिन्छ भने हामी चाहिँ त्यस्तो होइन यहाँ हामी त एउटा संविधानलाई ल्याएर संविधानको दायराभित्र मतलब चाहिँ निर्वाचित भएर आएर कानुनी राज्यको स्थापना गरेर अगाडि जानु आएको ठाउँमा पार्टीले भनेको मतलब चाहिँ पार्टीका नीतिहरू पार्टीका हुबहु अहिलेको सरकारको लिएर जान्छ त्यसो भए उनीहरूले पार्टीले भनेकै पार्टीको त्यसो त सरकार राज्यको विधान नै चाहिएन पार्टीको विधानले नै काम गरिहाल्थ्यो राज्यको संविधानै चाहिँदैन्थ्यो राज्यका कानुनहरू नै चाहिँदैन्थ्यो नि तर पार्टीले भने भन्दा पार्टीका उद्देश्य पार्टीका दृष्टिकोण पार्टीका कार्यक्रमहरू दीर्घकालिक रूपमा हुन्छन् कतिपय कुराहरू पार्टीका अहिले भनेका कुराहरू नीतिगत रूपमा लागू हुँदैनन् तर सरकार भनेको सरकारका नीति सीमाहरू हुन्छन् मान्यताहरू हुन्छन् उसले निश्चित मूल्य मान्यताका आधारमा ऊ अगाडि जानुपर्छ यो संसारभरको प्रचलन हो होइन अन्तर्राष्ट्रिय मापदण्ड फरेन पोलिसीको बारेमा तपाईँको राम्रो अनुभव होला डाक्टर राजन भट्टराई तर पनि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि भेनेजुएलाको पक्षको अहिले हामीले जसरी छ नि कुन राष्ट्र कसको पक्ष भन्ने कुरा त आइसकेको छ नि आइसकेको छ तपाईँलाई थाहा छ नि अब संसारमा 200 भन्दा बढी मुलुकहरू छन् अहिलेसम्म त्यो भेनेजुएलाको तपाईँलाई थाहा छ भेनेजुएलाको पक्षमा गइसकेको छ सुन्नु न भेनेजुएलाको बारेमा अभिव्यक्ति दिएका मुलुकहरू धेरैभन्दा धेरै भए 20-22 होला त्योभन्दा बढी मुलुकले आफूलाई बोलेका छैन नि त 2 दर्जनै मुलुक होला 24-25 मुलुक होला बाँकी अरू मुलुकले बोलेका छैनन् 196 त संयुक्त राष्ट्रसँगै सदस्य राष्ट्रहरू छन् त्यति मध्येका मुलुकहरूले 22-25 मुलुकले बोले अब त्यसो भए हामी पनि बोलेर फलानै ठाउँमा चित्तामा सरकार उभिनुपर्छ भन्ने निष्कर्ष हामी किन हतारिन्छौँ यस्तो विषयहरू निकाल्नलाई तर नेपाल कम्युनिस्ट पार्टी त परिस्थितिलाई हेरेर एउटा चित्तामा गइसकेको छ नि तपाईँको पार्टी त गइसक्यो नि भेनेजुएलाको पक्षमा गइसक्यो नि त्यसो भने अर्को प्रतिक्रिया तपाईँ किन खोजिरहनु भएको छ त तपाईँले नै निष्कर्ष निकालिदिनु भयो नि त त्यसो हुँदा पार्टीले गौतमले त्यसो हुँदा सरकारको यही हो भनेर तपाईँले निष्कर्ष निकालिदिया हो भने मलाई तपाईँ प्रधानमन्त्रीको सल्लाहकारको हिसाबले प्रधानमन्त्रीले यसो भन्नुभएको छ भनेर मलाई किन भनाइरहनुहुन्छ त त्यो भनाइरहनुको अर्थ पनि त तपाईँले पनि बुझ्नुभएको छ कि सरकारको र पार्टीका बिचको पार्टीले भनेको र सरकारले भनेको जस्ताको तस्तै स्थिति हुँदैनन् यसका केही सीमाहरू छन् केही दायराहरू छन् त्यो दायराका आधारमा सरकारले पनि केही भन्छ कि भन्दैन तपाईँले मलाई सरकारतर्फ पनि केही भनाइ छ कि भएन भनेर तपाईँले मलाई इन्टरभ्यू लिइरहनु भएको छ त्यसमा अमेरिकन सरकारले स्पष्ट रूपमा भनेको छ होइन राजदूतावासले पनि भनेको छ नेपाल अब अमेरिकन दूतावासले भन्यो त्यसो भए हामी हतारिएर बोलिहाल्नुपर्छ भन्ने पनि छैन अर्को कुनै मुलुकले भोलि भन्ला त्यसपछि हतारिएर बोल्नुपर्छ भन्ने पनि त छैन नि ऋषिजी हाम्रै छिमेक मुलुक हेर्नुहोस् तपाईँ साउथ एसियाकै कतिवटा मुलुकले बोलेका छन् भुटानले बोल्यो बङ्गलादेशले बोल्यो श्रीलङ्काले बोल्यो पाकिस्तानले बोलेको मलाई जान्छ होइन भारतले पनि बोलेको छैन आधिकारिक रूपमा अनि त्यही भारतले बोल्यो तर भारतले पनि बोल्दाखेरि मतलब चाहिँ कुन हिसाबले बोल्यो हामीले देख्छौँ प्रवक्ताले बोलेको थोरै कुरा आएको छ होइन त्यसो हुनाले हामी हतारिएर फलानु चिज चाहिँ कहीँ किन बोलिनेछ भनेर किन धेरै हामी यो गर्छौँ यो त राष्ट्रिय हितको कुरा हो यस्तो मामलामा तपाईँ म हामी सबै एकजुट भएर बरु सन्तुलित बोलोस् ठिक बोलोस् राष्ट्र हितमा बोलोस् यसले भोलि दुर्गामी असर नपारोस् नेपाललाई भन्नेतर्फ सचेतनता गराउनु पो हाम्रो राष्ट्रिय दायित्व हो त त्यसमा प्रचण्डको वक्तव्य हतारमा आयो भनेर भन्न खोज्नु भएको तपाईँ होइन त्यो पनि म भन्दिनँ पार्टीको अध्यक्षले दिएको वक्तव्यको बारेमा मैले अहिले बाहिर धेरै बोल्ने कुरा रहँदैन पार्टी अध्यक्षको बिचमा उहाँहरूको बिचमा सल्लाह भए उहाँहरूले त्यो वक्तव्य दिनुभएको होला म त्यसमा माधवमा नेपाल र प्रचण्डको बिचमा छ नि कुरा भएर आएको छ नि
ठिक छ होला, त्यसमा त उहाँकै सोची विचारी नै दिनुभएको होला। अब त्यो उहाँहरूसित बसेर अथवा उहाँले मलाई सुन्नुभयो भने मैले व्यक्तिगत धारणा पार्टीको हिसाबले बोल्ने कुरा हुन्छ, बाहिर उहाँहरूले दिएको वक्तव्यको बारेमा मैले टिप्पणी गर्नु उचित हुँदैन होइन। म त्यो अहिले टिप्पणी गर्ने पक्षमा छैन। मलाई तपाईँले अहिले प्रधानमन्त्रीको सल्लाहकारको हिसाबले लिइरहनु भएको इन्टरभ्यूमा मैले के भन्छु भने यी विषयहरूमा सरकारले अहिले जे कुरा लिइरहेको छ, जुन बाटोबाट जान खोजेको छ, ठिक बाटोबाट जान खोजेको छ, सही बाटोबाट जान खोजेको छ, यो राष्ट्रको हितमा छ, यसलाई हामीले ध्यान दिउँ भन्ने कुरा हो ऋषिजी मेरो। त्यसमा अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँ इपिजीको प्रतिवेदन तयार पार्ने व्यक्ति हो? अब इपिजीको प्रतिवेदनले तयार पारेका छौँ, त्यो हामीले तर अझै पनि भारतीय प्रधानमन्त्री लिनु भएको छैन, पाँच महिना भइसक्यो। डाक्टर राजन भट्टराई ऋषिजी, ऋषिजी म इपिजीको अहिले छैन, म प्रधानमन्त्रीको सल्लाहकार भइसकेपछि इपिजीको बारेमा मैले बोल्दिनँ भनेर हामीले नबोल्ने हाम्रो छ। यसमा इपिजीको थप कुरा बुझ्नु पऱ्यो भने हाम्रो पूर्व संयोजक र अहिले पनि मतलब चाहिँ त्यसको जिम्मा लिइरहनु भएको डाक्टर भेषबहादुर थापा होइन, उहाँले त रिपोर्टर्स क्लबमा आएर भनिसक्नु भएको छ, दीपकुमार उपाध्यायले प्राइम टाइम टेलिभिजनमा स्पष्ट रूपमा भन्नुभएको छ मोदीले लिनुहुन्छ चुनाव अघि नै भनेर उहाँले जस्टिफाई गर्नुभएको छ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। तर तपाईँले त्यही कुरा उहाँहरूसित नै गरौँ, यस विषयमा हामीले नबोल्ने र हामी किनभने हामी त्यो क्षेत्रबाट अर्को क्षेत्रमा आइसकेको हुनाले मैले बोल्नु उचित हुँदैन भन्ने कुरा भइसकेको थियो, त्यसमा यसो मलाई धेरै नबोलाउनुहोस् भन्ने मेरो अनुरोध छ तपाईँलाई। त्यसमा नेपाल भारत सम्बन्धमा तपाईँहरू आज कहाँ हुनुहुन्छ, कुन कित्तामा हुनुहुन्छ? आज हामी अत्यन्त राम्रो ठाउँमा छौँ, नेपाल भारत सम्बन्ध धेरै राम्रो अवस्थामा छ। हाम्रा धेरै समस्याहरू थिए, थुप्रै समस्याहरू थिए, त्यसलाई हामीले एकपछि अर्को गर्दै सुल्झाउँदै अगाडि बढाइरहेका छौँ। र तपाईँलाई म भन्छु कि हाम्रा अब समस्यै छैन, म भन्दिनँ कतिपय समस्या छन्, तर प्रधान पक्ष के हो त भन्दा नेपाल भारत सम्बन्ध राम्रो पक्ष आज प्रधान पक्ष हो। केही केही समस्याहरू छन् हाम्रा, तिनलाई हामी अब लामो समयदेखि रहिआएका समस्यालाई समाधान गर्ने बाटोतर्फ हामी अत्यन्त राम्रोसित अगाडि बढेका छौँ। थ्याङ्क यू सो मच डाक्टर राजन भट्टराई, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका पराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई।